Salutation to the God. God, we are God, actually, in reality. I describe in Nepali language now about the God, which is our real nature, which is our forever, that is God. About the God, I explain in Nepali language, language of Pashupatinath in modern time. Nepali language is the Pashupatinath. Pashupatinath means Lord of many lords. Nepali language from that country where is Everest, top Himalaya in the earth, top Himalaya in the earth. The name of that country is Nepal. Nepali language is from Nepal country. The country where Lord Buddha has born, that country, the language of that country, that means Nepal. The language of Nepal is Nepali language. Medium Nepali language of this expression. Abhivadan sabailai. परमात्मालाई अभिवादन, ईश्वरलाई अभिवादन. ईश्वर, परमात्मा, पशुपतिनाथ, हामी सबैको यथार्थ स्वरूप वास्तवमा एउटै हो. यसको लागि हामीले गीता अनुसार जान्न सबैभन्दा सजिलो छ. भगवान् श्रीकृष्ण गीता अनुसार, भगवान् श्रीराम गीता अनुसार, किनकि वेदको प्रतिनिधित्व गरिरहेका छन् श्री भगवत गीताबाट. श्रीकृष्ण गीता, श्रीराम गीताबाट वेदको अभिव्यक्ति भइराखेको छ. त्यस कारणले गीता अनुसार परमात्माको बारेमा बुझ्न हामीलाई ज्यादा सजिलो हुन्छ. श्रीकृष्ण गीतामा, परमात्मा श्रीकृष्णको गीतामा भन्नुभएको छ, तीन प्रकारको विख, तीन प्रकारको औषधि, यस प्रकारको वर्णन छ गीतामा. तीन प्रकारको विख भनेको विषादी, जहर. जहर भनौँ या विषादी भनौँ या विख भनौँ, त्यो तीन प्रकारका छन्. अनि औषधि पनि तीन प्रकारका छन्. परिणाम हो परमात्मा मात्रै, जो हामी सबैको यथार्थ स्वरूप हो, जो सधैँको अमर स्वरूप हो. यस कारणले गीता अनुसार तीन प्रकारका विख, तीन प्रकारका जहर, तीन प्रकारका विषादीका नाम हुन्. एक हो चित्तको अशुद्धि. चित्तको अशुद्धि, अशुद्ध चित्तले
अहंकारलाई लिएको हुन्छ। अहंकारका शरीरहरू भएका हुन्छन् जो मृत्यु उन्मुख हुन्छ, मरण उन्मुख हुन्छ, अर्थात् मृत्युलाई बोकेको हुन्छ। कले अहंकारले अशुद्ध चित्त हो अहंकार, त्यसकारणले मृत्यु आदि हो अहंकारको। बुढौती आदि दुःखको भाव हो अहंकारको, परमात्माको होइन। परमात्माको मृत्यु होइन, मृत्यु हो अहंकारी शरीरधारीको। बुढौती हो अहंकारी शरीरधारीको। रोग व्याधि हो अहंकारी शरीरधारीको, परमात्माको होइन। परमात्माको बुढौती दुःख होइन, त्यो अहंकारी शरीरधारीको हो। उनले अहंकारी शरीरधारीको भाषा हो, म मरणशील हुँ, म एक दिन मर्छु, म एक दिन मर्नै पर्छ, फलना एक दिन मर्नुहुन्छ, यो अहंकारको भनाइ हो। अहंकारीका यस्तै कुरा हुन्छन्, आफ्ना मरणबारे कुरा, अरूका मरणबारे कुरा, आफ्नो मरणलाई बिर्सन, अरूको मरणलाई सम्झिराख्नु, फलाना कति बाँच्नु होला र, बुढाबुढी भइसक्नु भयो कति बाँच्नु होला र, अहंकारीको भनाइ हो। शुद्ध चित्तवालाको भनाइ होइन, शुद्ध चित्तवालाले त परमात्माको कुरा गर्नुहुन्छ, जहाँ मृत्यु मरण वृद्धता दुःख बिमार छैन, कहिले पनि परमात्मामा दुःख बिमार हुँदैन। हुनाले तिनवटा बिख, एउटा अशुद्ध चित्त जसको कारणले म मरणशील हुँ, म एक दिन मर्नै पर्छ, यस्ता कुरा, फलना एक दिन मरिहाल्नुहुन्छ, यस्तो कुरा अहंकारीका कुरा। हुनाले एउटा बिख यो हो, अर्को बिख परमात्मा र आफू एउटै होइन, अलग अलग हो, यस्तो भने परमात्मा अर्कै हो, आफू अर्कै हो, यस्तो भेदभाव, यो हो अर्को बिख, दोस्रो बिख। तेस्रो बिख हो, यस कारणले अज्ञानता सधैँ भइरहनु, सधैँ अज्ञानमा डुबिराख्नु, सधैँ अज्ञानभित्र बसिराख्नु, किनकि खालि मरणका कुरा छ, अरूको र आफूको, अरे परमात्मालाई अर्कै, आफूलाई अर्कै पन्ठान्ने दोस्रो बिख। यस कारणले अज्ञानता सधैँ रहिरहन्छ, कहिल्यै पनि नाश हुँदैन अज्ञानको, किन अहंकार बसिराखेको छ। यो तिनवटा बिखको वर्णन, अब तिनवटा औषधिको वर्णन हो, म आत्मा हुँ, आत्मा अमर हो, आत्मा सधैँ रहन्छ, सधैँ रहनेलाई ईश्वर भनिन्छ, ईश्वरको स्वरूप परमात्मा हो, यसकारणले आत्मा परमात्मा एउटै भएकोले तेरो स्वरूप परमात्मा नै हो, परमात्मादेखि भिन्न म होइन, यो दोस्रो औषध। आत्मा हुँ म, यो पहिलो औषध, आत्मा सधैँ रहिरहन्छ, सधैँ रहिरहनेको नाम ईश्वर हो, त्यसकारणले ईश्वर हो परमात्मा, यसकारणले आत्मा जो हो परमात्मा हो, यसकारणले परमात्मा र आफूमा केही फरक छैन, किनकि आफू आत्मा हो। यो पहिलो र दोस्रो औषधि। तेस्रो हो, अज्ञानता भन्ने नष्ट भयो, किनभने परमात्मालाई मात्र जानिराखेको हुनाले परमात्मामा त अज्ञान छैन, अज्ञान ध्वंस भयो, अज्ञान नष्ट भयो, सधैँको लागि नष्ट भयो, यो हो तेस्रो औषधि। यसरी तिनवटा बिख, तिनवटा औषध,
तिनवटा बिक हो, एउटा अशुद्धि चित्तपूर्वक अहंकार पूर्वक शरीरलाई लिएर मरणशील आफूलाई छानिराख्नु पहिलो बिक, दोस्रो परमात्मा र आफू अर्कै अर्कै हो यस्तो विश्वास दोस्रो बिक, तेस्रो हो यस कारणले पहिलो र दोस्रो कारणले पहिलो र दोस्रो बिकको कारणले अज्ञानता आफूमा सधैँ भइरहनु, यथार्थ जान्न नसकिरहनु तेस्रो बिक। यसकारणले गीतामा कर्मयोग भक्तियोग ज्ञानयोग तिन विभाग छ। कर्मयोगले आत्मा हो आफू भन्न सिकाउँछ, भक्तियोगले ईश्वरपूर्वक परमात्मा हो आफू, परमात्मादेखि भिन्न आफू होइन भन्न सिकाउँछ। भक्ति भक्ति भन्नाले निर्गुण भक्तिले यस्तो सिकाउँछ। ज्ञानयोगले ज्ञान मात्र सिकाउँछ, अर्थात् ज्ञान भनेको केवल परमात्माको ज्ञान, भगवानको ज्ञान, केवल भगवान मात्रै हुनुहुन्छ, यस कारणले ब्रह्म मात्रै हुनुहुन्छ, ब्रह्ममा अर्को वस्तु छैन, एको ब्रह्म द्वितीय नास्ति, एक ब्रह्म शिवाय अर्को केही चाहिँ छैन, यो ज्ञान योग हो गीता। कर्मयोग भक्ति योग ज्ञान योग तिनवटा औषध। आफू आत्मा हो, आत्मा लगातार हो, लगातारलाई ईश्वर भनिन्छ, ईश्वर हो परमात्मा, परमात्मामा वास्तवमा अरू दोस्रो वस्तु छैन, यसको नाम हो ब्रह्म शिव। यस प्रकारले हाम्रो ब्रह्ममा परिणति हुन्छ, अर्थात् परमात्मामा परिणति हुन्छ। परमात्मा भनेको सधैँ शुद्ध अनुभव, सधैँ स्वयं प्रकाशले स्वतः प्रकाशित, परमात्मा भनेको स्वतः आनन्दै आनन्द, अमर आनन्द, परिपूर्ण आनन्द, मोक्ष आनन्द। यस प्रकारले परमात्मा भनेको सधैँ शुद्ध अनुभव रूपले रहिरहेको, सधैँ आफ्नै प्रकाशले सधैँ प्रकाशित भइराखेको, सधैँ आनन्दै आनन्द मात्रले सधैँ अमर रूपले रहिराखेको, यस्तो हो परमात्मा। तिनवटा लक्षण परमात्माको मुख्य रूपले, शुद्ध अनुभव, दोस्रो स्वयं प्रकाश, तेस्रो आनन्दै आनन्द, यस्तो तिनवटा मुख्य रूपले स्वभाव हो परमात्माको। यस कारणले यस प्रकारको वर्णनबाट तिन गुणे तिन फर्मुला अर्थात् सिद्धान्तबाट परमात्मामा संसारका हामी जो कोही पनि सजिलै वर्तमानमै बदलिएर रहिरहन सक्ने हुन्छौँ। तिन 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 बराबर नौ। अब विषादी तिन जुन सधैँ हटाउन योग्य, तिनवटा औषधि सधैँ लिन योग्य, यसको परिणामले परमात्मा परिणति, परमात्मामा तिनवटा मुख्य रूपले लक्षण हुन्छन्, सधैँ शुद्ध अनुभव, सधैँ स्वयं प्रकाश, सधैँ आनन्दै आनन्द। यसरी तिन तिन नौ, तिन गुणे तिन बराबर नौ, यो फर्मुला हो, सिद्धान्त हो। यस्तो सिद्धान्तबाट संसारका हामी सबै, चाहे बच्चा, चाहे युवा, चाहे वृद्ध, चाहे जो कोही पनि परमात्मामा वर्तमानमा हामी निश्चित रूपले परिणति हुन्छ, यसमा शङ्का छैन। यो हो आजको हाम्रो लागि मुख्य पाठ। आज भन्नाले विक्रम सम्वत 2081 साल भाद्र महिनाको 15 गते आज शनिबार, अकॉर्डिंग इंग्लिश डेट 2024 मंथ अगस्त, अगस्त लास्ट दैट मीन्स 31 टुडे सैटरडे, अकॉर्डिंग तिथिजम तिथि अनुसार भाद्र कृष्ण पक्ष त्रयोदशी शनिश्चर भार। ये सब हामी सुनिरहेका छौँ, भनिरहेका छौँ बलराम ऋषिबाट, उपाधि अद्वैत प्रदीप सरस्वती, अध्यक्ष अखण्ड सुख केन्द्र, नेपाल देश, नेपाल भैरवा सहरबाट, रेडियो रूपन्देही एफएमबाट 102 मेगाहर्जबाट प्रत्यक्ष हामी भन्ने सुन्ने गरिरहेका छौँ यति बेला। यसै गरी रेडियो परासीबाट 90.2 मेगाहर्जबाट, अनि श्रीनगर एफएम पाल्पा तानसेनबाट 92.3 मेगाहर्जबाट, अनि मुक्ति एफएम
मुक्ति एफएम 95.5 मेगाहर्जबाट हामीहरूले सुनिरहेका छौँ विभिन्न मेगाहर्जबाट, अर्थात् श्रीनगर एफएम 93.2 मेगाहर्ज लगायतबाट। आजको मुख्य हो हामीहरूको यथार्थ स्वरूप परमात्मा हो, हर हालतमा 3×3=9, 3 विषादी 3 औषधी 3 परमात्माको लक्षण, यसरी 9वटालाई जानेपछि हाम्रो स्थिति सधैँ परमात्मा रूपले यति बेलै वर्तमानमा सधैँको लागि मोक्ष रूपमा हुन्छ। अहिले यति नै गरौँ। हरिओम तसर्थ।